दर्शकवृन्द नमस्कार। कोशी अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम कोशी संवादको अर्को एउटा विशेषाङ्गमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता आशुतोष। दर्शकवृन्द, बैंक तथा वित्तीय संस्था भनेका कुनै पनि राष्ट्रको आर्थिक समुन्नतिको सबैभन्दा ठुलो धरोहर हुन्। तर वित्तीय संस्थाहरूले नै ठगी गरिसके पछाडि देशको आर्थिक अवस्था र तीसँग सम्बन्धित हरेक एकजना नागरिकको अवस्था कस्तो हुन सक्ला हामी कल्पना पनि गर्न सक्दैनौँ र सायद त्यस्तो समय नआउला पनि भन्न सकिँदैन, किनभने हामीले त्यस्ता धेरै अवस्था देखेका छौँ जहाँ बैंक तथा वित्तीय संस्थाको कारणले गर्दाखेरि नागरिकहरू एकदमै धेरै सकसपूर्ण वातावरणमा बाँच्नु परेको। यसरी नै विराटनगरका एकजना स्थानीयवासी जो व्यवसायी पनि हुनुहुन्छ, पिएस टेकका प्रोप्राइटर प्रदीप ताम्राकार भर्खरै बैंक तथा वित्तीय संस्थाले गर्ने ठगी प्रकरणमा पर्नु भएको छ। आउनुहोस् यो विस्तृत रूपमा उहाँसँग यो विषयमा रहेर कुराकानी गरौँ। सबैभन्दा सुरुमा म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। एनआइसी एसिया ब्याङ्कको ठगी प्रकरणमा सर एकजना पर्नुभयो भन्ने खबर बाहिर आयो। यो विषयमा विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। हजुर, मैले आजभन्दा 4-5 वर्ष पहिले मेरो फर्म पिएस टेक र प्रदीप ताम्राकार नामबाट मैले 3-4वटा शीर्षकबाट 2,22-23 लाख रुपियाँ मैले ब्याङ्कबाट लोन लिएँ। लिइसकेपछि सुरुमा 8%, 9% भनेर 12%, 13% पनि लिनुभयो उहाँहरूले, 14%सम्म पनि लिनुभयो। गएको यो लकडाउनभन्दा पहिला लगभग 8 महिना 9 महिना पहिला उहाँहरूले मलाई 9% इन्ट्रेस्ट गर्छु भनेर भन्नुभयो। हुन्छ भनेर भने मैले भन्छ अलिक अझै कम गरिदिनुहोस्, अलि यो सङ्कटकाल पनि हुने भइरहेछ, अप्ठ्यारो हुन्छ हामीले ब्याज दिनलाई भनेर भने 9% गरिदिन्छु भनेर भन्नु। ल ठिकै छ भनेर मैले पनि कुराहरूलाई त्यतिकै गरेँ। सरले दुईवटा आफ्नो व्यक्तिगत नामबाट र फर्मको नामबाट बेग्ला बेग्लै शीर्षकमा लोन लिनु? हजुर, मेरो एउटा फर्मको नाममा पनि छ अनि एउटा मेरो पर्सनल लोन पनि छ। दुईटैमा इन्ट्रेस्ट रेट चाहिँ बेग्ला बेग्लै सेम नै गरेको थियो। उहाँहरूले 9% गर्छु भनेर भन्नुभयो। मैले अस्ति यो लगभग 1-1.5 महिना पहिले स्टेटमेन्ट निकाल्दाखेरि 10.66% उहाँहरूले एड स्टेटमेन्टमा देखियो। 1.66% ज्यादा भयो। हजुर, किनभने मैले भने पनि उहाँहरूलाई यसरी त बढी भन्नुभयो। अब त हेड अफिसबाट गर्नुभयो उहाँहरूले, हामीलाई थाहा भएन त्यो चाहिँ भनेर तपाईँले इन्फर्म पनि गर्नु भएन मलाई इन्ट्रेस्ट बढ्यो भनेर भन्दाखेरि अब हेड अफिसमा अब त्यस्तो गर्नुहुन्छ हामीलाई त्यति थाहा हुँदैन यहीँबाट गर्ने। तपाईँहरूसँग मैले डिल गरिसकेपछि तपाईँले के इन्फर्म गर्नु पऱ्यो नि त मलाई। 9% भनेर तपाईँले 10.66% लिनुभयो, त्यो त मलाई भएन भने होइन। अब यो सकिँदैन जस्तो कुरा गर्नु पर्यो। त्यो इन्ट्रेस्ट बढाउँदाखेरि बिचमा सरलाई यत्रो टाइममा कुनै पनि खबर आएन ब्याङ्कबाट? आएन उहाँहरूले स्टेटमेन्ट मैले त अब विश्वासमा लोन दिँदै गएँ, इन्ट्रेस्ट तिर्दै गएँ। पछि स्टेटमेन्ट आइसकेपछि अनि म अलिकति झस्किएँ। ओहो, यो 1.5%, 1.25% लगभग बढी गइरहेछ मेरो इन्ट्रेस्ट भन्दाखेरि उहाँहरूले त्यति रिस्पोन्स नै गर्नु भएन। अनि ल ठिकै छ अब जे भयो भइगयो। अनि मैले यताउता पैसा खोजेर ब्याङ्कको सम्पूर्ण 2,23 लाख रुपियाँ मैले जम्मा गरेँ एकाउन्टमा। अनि गरिसकेपछि उहाँहरूले भन्नुभयो भोलिपल्ट फुकुवा हुन्छ भनेर भन्नुभयो। ल ठिकै छ भनेर भने भोलिपल्ट जाँदाखेरि पनि उहाँहरूले फेरि त्यो डाइरेक्टर छैन, सिओ छैन, यो छैन भनेर उहाँहरूले आलटाल गर्दै जानुभयो। आज विराटनगरको कुन ब्रान्चबाट सरले लोन निकाल्नु? यो हाम्रो नगरपालिकाको अगाडिपट्टि जिप्रकाको छेउमा, पहिलाको जिप्रकाको छेउमा त्यहाँबाट लिएको। उहाँको बिएम चाहिँ सञ्जीव दाहाल हुनुहुन्छ। उहाँहरूले फोनै नउठाउने, कतिचोटि मैले कम्प्लेन, मैले पैसा बुझाइसकेँ, तपाईँलाई फुकुवा गरिदिनुहोस् न भन्दाखेरि पनि उहाँहरूले होइन सिओ छैन, यो छैन, डाइरेक्टर छैन भनेर उहाँहरूले आलटाल गरेर आज 5औँ दिन भयो। लोन डिपार्टमेन्टमा त्यति बेला को हुनुहुन्छ सरले लोन लिइराख्दाखेरि? पहिला होइन, मेरो चाहिँ अहिले हेर्ने चाहिँ मिलन भण्डारी भन्ने भाइ छन्, उहाँ पनि आज लिभमा हुनुहुन्छ। उहाँको रेस्पोन्स के छ यो विषयमा? अब उहाँले चाहिँ सिधै बिएममा ट्रान्सफर गर्नुभयो कुरा, सञ्जीव दाहालमा लानुभयो। सञ्जीव दाहाललाई फोन गर्दाखेरि उहाँले त्यति खासै रिस्पोन्स हुन्छ भन्ने भइहाल्छ भन्यो। शुक्रबार दिनसम्म पनि हुन्छ ल फरक पर्दैन भन्नुभयो। आजको दिन 10 बजे तपाईँको फुकुवा लेटर आउँछ हातमा भन्नुभयो। म 11-12 बजे जाँदाखेरि उहाँको फोन रिङ गइरहेछ, उठाउनु भएन, रिस्पोन्स गर्नु भएन। 4 चोटि 5 चोटि 6 चोटिसम्म गर्दाखेरि उहाँले रिस्पोन्स दिनु भएन।
स्टेटमेन्टमा सरले डिटेली हेर्दा याद छ सरले टिडिएस कति % काटेको छ? एक्ज्याक्ट मलाई थाहा भएन त्यो चाहिँ। इन्ट्रेस्ट रेट चाहिँ 10.66 गर्नुभयो, जबकि अहिले ब्याङ्कमा अरू ब्याङ्कमा 8% पनि छ्यापछ्यापी पाउँछ। यस्तो भएको हुनसक्छ नि सर, जस्तै ब्याङ्कमा त प्रोडक्ट वाइज हुन्छ, एउटा खालको प्रोडक्ट लोनमा पनि बेग्ला बेग्लै प्रोडक्ट हुन्छ, जस्तै होम शीर्षक हुन्छ बेग्ला बेग्लै। अब त्यो लोनमा चाहिँ सायद रिकभरिङ रूपमा चाहिँ इन्ट्रेस्ट बढ्ने भन्ने कुरा उल्लेख गरेको हुनसक्छ। केही पनि छैन, जबकि अब मलाई त्यस्तो केही पनि मलाई इन्फर्म पनि गर्नु भएन उहाँहरूले। हुन्छ तपाईँहरूलाई राम्रो हाम्रो गुड पार्टी हो भनेर उहाँले मलाई बारम्बार तपाईँहरूलाई यसैबाट नि म एडजस्ट गरिदिन्छु, इन्ट्रेस्ट अझै घटाइदिन्छु भनेर रोक्नु खोज्नुभयो। मलाई चाहिँ त्यो ब्याङ्कदेखि नै एलर्जी भएर आयो। ब्याङ्क पनि साथी पनि भन्ने नाम मात्रै उहाँको स्लोगन हो। यो चाहिँ चोर डाँकावाला हिसाब हो उहाँहरूको। घर हडपिने, लोन दिएर घर हडपिने उहाँहरूको यो ऊ छ हिसाब। मैले लकडाउनको जस्तो बेलामा पनि मैले ब्याज साथीहरूसँग काटेर पनि ब्याङ्कको ब्याज दिएँ मैले। यो इन्ट्रेस्टको कुरा अन्तिममा सरलाई लकडाउन पछाडि आएर थाहा भयो? त्यो थाहा भयो होइन, यो लकडाउन लगभग तपाईँले 1.5-2 महिना पहिले मात्रै थाहा भयो। स्टेटमेन्ट हेरेपछि मात्रै थाहा भयो। त्यहाँभन्दा अगाडि सरले स्टेटमेन्ट नहेरिकन पेमेन्ट गरिरहेको थिएँ मैले, विश्वासमा गर्दै गएँ। पछि स्टेटमेन्ट हेर्दाखेरि म छर्लङ्ग भएँ, ओहो यत्रो मार्केटमा अहिले 8%मा छ्यापछ्यापी पाउँछ। अहिले सरदर हिसाब गर्दाखेरि सरले कति अमाउन्ट ज्यादा तिर्नु? मलाई त 5-7 लाखभन्दा बढी उहाँहरूले लिनुभयो मसँग, बढी 5-7 लाखभन्दा बढी, घटी छैन। प्रोसेसिङ चार्ज 0.25% भनेर भन्नुभयो, 2.5 देखि 3% पनि लिनुभयो मसँग 1.5 वर्ष पहिले। प्रोसेसिङ चार्ज भनेर अनेक शीर्षक गरेर पैसा काट्ने के भन्यो, अनेक खालि एउटा ऊ जस्तो बनायो पैसा काट्ने। अब आफू काम हेर्ने कि इन्ट्रेस्ट हेर्ने कि त्यत्रो ऊ गर्न, हामीले त अब शान्तिनो व्यापार गरेर गर्ने खाने मान्छे। निकै अगाडि पनि नेपालको मेन स्ट्रिमबाट नेसनल मिडियामै पनि यो विषयमा बाहिर आएको थियो कुरा, र 2जना व्यक्तिको घर लिलामी नै भयो भन्ने काठमाडौँको। सरलाई के लाग्छ, यो नियोजित ढङ्गले भएको कामहरू हो कि मान्छेले वास्ता गर्दैनन्? हामीलाई त सरले जस्तो वास्ता गर्ने पनि भएन नि त। अब ब्याङ्कबाट फोन आइरहन्छ, तारकतार मेसेज आइरहेको छ, हामीले पेमेन्ट गर्नुपर्छ। यो ब्याङ्कको गडबडी हो कि ब्याङ्कलाई नियमन गर्ने निकायको चाहिँ गडबडी हो जस्तो लाग्छ? मलाई त अब सुरु उहाँहरूको सबै प्रोसेस नै यही छ। कसरी हुन्छ ठग्ने गर्ने, व्यापारीहरूलाई उ गरेर घर हडपिने उहाँहरूको प्लानिङ एकदम, खालि घर तान्ने। अहिले गएर हप्ता 15 दिन 3 महिनाको नोटिस दियो, घर लिलामी गरिदिने। धेरैजनाको मैले देखेको छु, कतिजना रोएर निक्लेको देखेको छु मैले। मलाई चाहिँ एलर्जी भयो यो ब्याङ्कदेखि, नाम सुनेपछि एलर्जी हुन्छ। कोही पनि यो ब्याङ्कमा चाहिँ नजाओस् कर्जा लिनलाई, उहाँहरूलाई बिन्ती गर्छु, यो ब्याङ्कमा चाहिँ कर्जा कहिले पनि नलिनुहोस्। सरले अहिले फोन गरिरहँदाखेरि फोन उठेन, मान्छे हुनुहुन्न, आधिकारिक हुनुहुन्न भनेर भन्दै हुनुहुन्छ, कति समय भयो सरले यो ताकेता गर्नुभएको? अहिले त म बिहान 10:15 बजे ब्याङ्कमा त्यहाँ गएँ, उहाँहरू कोही पनि हुनुहुन्न। 2-3 जना अरू डिपार्टमेन्टको थियो, सबै छुट्टीमा छ, कोही के छ। अरू वहाँ त्यहाँ हुने स्टाफहरूले के भन्नुहुन्छ यो विषय? उहाँले बिएम सरसँग कन्ट्याक्ट गर्नु भनेर भन्नुभयो। बिएम सरलाई मैले सञ्जीव दाललाई फोन गरेँ, गर्दा उहाँले 6 चोटि फोन गर्दा उठेन फोन। उहाँले मेरो सायद फोन नै ब्लक गरेर राख्नु भएको छ। यो विषयमा सरले हेड अफिसमा के रिपोर्ट गर्नुभयो? गरेको छुइनँ। म राष्ट्र ब्याङ्कमा मैले त्यहाँ गएर एउटा निवेदन लेख्छु भनेर म अहिले जाँदैछु। निवेदन लिएर मलाई यो किन फुक्का नगरिएको भन्ने कुरो, मैले ब्याज तिर्नुपर्ने बाँकी छ भने उहाँले भन्नु पऱ्यो मलाई। स्टेटमेन्टमा हेर्दाखेरि नि सर 9%मा जुन डिल ब्रेक भएको थियो, त्यस पछाडि 10.66, अहिले हेर्दा 10.66 छ। यो लामो समयमा 9%बाट एकैचोटि 10.66 बढाएको हो कि ग्रेजुअल्ली बिस्तारै बिस्तारै गरेर बढाएको देखिन्छ स्टेटमेन्टमा? स्टेटमेन्टमा त सिधै एकैचोटि बढाएको देखिन्छ, 9बाट सिधै 10.66 गरेको देखिन्छ। अनि मलाई त मेरो एकाउन्टेन्टले भन्दाखेरि पो म छक्क परेँ, ओहो मैले त विश्वासमा मैले गरिरहेँ, कारोबार गर्दै गएँ। आज यत्रो महिनादेखि उहाँहरू वर्षौँ भयो मैले गरेको। अनि अब मैले कम्प्लेन पनि गर्दाखेरि उहाँहरूले भन्नुभयो अब हेड अफिसबाट गरेको, हामीलाई के थाहा हुँदैन, त्यो चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट बढेको त थाहा हुन्छ नि, मलाई त इन्फर्म गर्नु पऱ्यो नि। एउटै ब्याङ्कमा भइसकेपछि तपाईँहरूको त सबैको दिनरात त्यही काम हो, तपाईँले इन्फर्म गरेर पर्यो सर तपाईँहरूको यसरी बढेको छ है भनेर भन्नु। म त माइ मेकअप गर्थेँ नि, नभए यताउता जग्गा छ बेचेर भए पनि लोन क्लियर गर्थेँ म। आज त यिनीहरूले मेरो घरै हडपिन्थ्यो मैले यो नगरेको भए चाहिँ। सरको यहाँ पिएस टेक भन्ने आफ्नो व्यवसाय पनि छ। हजुर, त्यो व्यवसायमा कतिको असर परिरहेको छ यो कुरा? धेरै असर छ, माइन्ड एकदम डिस्टर्ब भइरहेको छु म त। यो ब्याङ्कदेखि यति एलर्जी भइसक्यो,
भगवान्ले गर्नु यो ब्याङ्कमा चाहिँ कोही पनि नजाओस्, म सबैलाई बिन्ती गर्छु, कोहीले पनि कर्जा नलियोस् यो ब्याङ्कसँग। फ्यामिली मेम्बर्सहरूले के सबै यति टर्चर उहाँहरूलाई, यो त अब म त के भने अब आत्महत्या गर्नु पर्ला जस्तो पनि भइसक्यो, त्यति टेन्सन भइसक्यो मलाई, यसले यति एलर्जी भइसक्यो यो ब्याङ्क देखेर। एक त लकडाउनबाट भर्खरै हामी माथि आइरहेका छौँ, त्यसमाथि अनभिज्ञ रूपमा इन्ट्रेस्ट ब्याङ्कले बढाइरहेको छ। म त के भन्नु, यो त सरको अपेक्षा अब के रहेको छ ब्याङ्कसँग या चाहिँ अन्य सरकारवाला व्यक्तिहरूसँग, निकायहरूसँग? मैले अब पैसा सबै सम्पूर्ण उहाँको सामाब्याज मैले दिइसकेँ। उहाँले 5 दिनसम्म फुका गर्नु भएको छैन, के कति कारणले हो मलाई स्पष्टीकरण दिनु पर्यो। पैसा बाँकी छ भने भन्नु पर्यो। प्रिन्सिपल अमाउन्ट र इन्स्टेट सबै पेमेन्ट टोटली पेमेन्ट गरिसकेँ। अल टुगेदर कति पेमेन्ट गर्नुभयो अहिलेसम्म? मैले 2 करोड 23 लाख रुपियाँ जम्मा गरिदिएँ। 2 करोड 23 लाख रुपियाँ जम्मा गरेँ। त्यसले पुग्छ भनेर मलाई मेरो लोन सेक्सनको इन्चार्जले मलाई भन्यो, पुग्छ भनेर भन्यो। अब पुग्छ भनेको आज मैले 3 तारिक जम्मा गरेको, आज 7 तारिक भइसक्यो, फुका भएको छैन। फुका भएको छैन। अहिले जाँदाखेरि पनि हुन्छ हुन्छ भन्छ, त्यो रिस्पोन्सै गर्दैन। अहिले पनि भ्याएर मैले त्यहाँ डिस्कस गरेँ, मैले किन भएन त आखिर मेरो के कारण हो, फुका नगर्ने कारण के, पैसा बाँकी छ भने भन्नु पर्यो। मैले के गलत भनेँ त सर? सरलाई ब्याङ्कका अन्य कर्मचारीहरूले फोन गरेर केही त्यस्तो खालको प्रेसर दिनुभएको छ? त्यसो चाहिँ गरेको छैन उनीहरू, त्यो त रिस्पोन्सै गर्दैन। मैले पैसा जम्मा गरेदेखि त्यहाँदेखि उनीहरूले रिस्पोन्स गर्न छोडे, मसँग सम्पर्क गर्नै छोड्यो। म फोन गर्छु, फोनै उठाउँदैन। सरले लिखित रूपमा केही निवेदन हाल्नु भएको छ ब्याङ्कमा? छैन। मैले त अब 3 तारिकको दिन मैले पैसा जम्मा गरेँ, 2 करोड 23 लाख रुपियाँ गरिसकेपछि फुकाको भोलिपल्ट गर्छु भनेको आज 5 दिन भयो। म डेली धाइरहेको छु ब्याङ्क, फुका गरिदिनुहोस् के बाँकी छ भने भन्नुहोस्। सरले कोलाट्रल त्यति बेला के राख्नु भएको थियो? मेरो आफ्नो घर नै राखेको थिएँ, यहाँको घर नै राखेको। अब फुकुवा नहुँदाखेरि घर लिलामीमा जान सक्ने सम्भावना प्रबल देखिन्छ एकदम देखिन्छ। सरको एनआइसिएसदेखि बाहेक अरू कुन कुन ब्याङ्कहरूमा अकाउन्ट छ? लक्ष्मी ब्याङ्कमा छ, एभरेस्ट ब्याङ्कमा छ, इन्भेस्टमेन्ट ब्याङ्कमा छ। सरको ट्रान्जेक्सन एनआइसिएसदेखि बाहेक अरूमा पनि लोनको विषयमा छ? छैन, मात्र एनआइसीमा मैले सुरुदेखि विश्वास गरेँ, तर गल्ती गरेँ मैले, विश्वास बढी गरेर, चाहिनेभन्दा बढी विश्वास गरेँ मैले, ठुलो गल्ती गरेँ मैले। त्यो चाहिँ म अब कसैलाई पनि भन्दिनँ एनआइसीमा लोन लिएर तपाईँ कुनै व्यवसाय गर्नु भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ। सो एउटा सामान्य व्यक्ति जसले चाहिँ आफ्नो जीविकोपार्जन गर्छ, सामान्य कमाएर आफ्नो भएको घर जग्गा अथवा जे छ सम्पत्ति त्यो राखेर बन्दगी राखेर आफ्नो बिजनेस अलिकति बढाउने, आफ्नो परिवारको चाहिँ अवस्था अलिकति राम्रो गर्ने, सुदृढ गर्ने भन्ने एउटा विश्वासका साथ ब्याङ्क जस्तो वित्तीय संस्था जस्तो ठाउँमा विश्वास गरेर सम्पूर्ण कुराहरू गरिएको हुन्छ। तर नगर्दाखेरि यस्तो अवस्थामा आफ्नो मानसिकता कस्तो हुँदो रहेछ सर? धेरै प्रेसर हुन्छ, धेरै नै प्रेसर हुन्छ। यो म त भन्नै सक्दिनँ यिनीहरूलाई के गर्नु, म त कसरी हुन्छ। म त अब साँच्चै भन्यो भने कर्जा व्यापार गर्दाखेरि अलिक फ्री भएर गर्न पायो भने मजा आउँछ काम गर्न पनि। कति प्रेसरहरू हुन्छ ब्याङ्कमा, त्यसमाथि यस्तो जस्तो ब्याङ्क एनआइसी जस्तो ब्याङ्कसँग कारोबार गर्नु भनेको आत्महत्या गराउँछ यिनीहरूले। यिनीहरूसँग चाहिँ कारोबार कसैलाई पनि भन्छु यो ब्याङ्कसँग कारोबार नगर्नुहोस्। तपाईँ आफ्नो व्यापार चलाउनु छ भने एनआइसी एसियासँग तपाईँ जोइन्ट उसमा गरेर कारोबार नगर्नुहोस्, अरू ब्याङ्क हेर्नुहोस्, यसले तपाईँको घर हड्पिन्छ। एनआइसी एसियासँग सरको निकै लामो सम्बन्ध रहेको छ। हजुर, एनआइसी एसियामा जहाँ तपाईँको अकाउन्ट छ, जुन यहाँ ब्रान्चमा भन्नुभयो, त्यहाँनिर भएका कर्मचारीहरूको व्यवहार कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? सुरुमा लोन लिँदा त एकदम मिठो राम्रो कुरा गर्ने, उहाँहरू एकदमै मिठो वातावरण गरेर गर्ने। तपाईँले मैले त भगवान्को कृपाले 1 दिन पनि मैले ब्याज ढिलो गरिनँ समयमा तिर्नलाई। तर अरूहरूलाई देख्छु यति प्रेसर, राति 12 बजे पनि फोन गर्छ उहाँहरूलाई। साथीहरूले मलाई भन्छ 1 दिन ढिलो हुँदाखेरि राति 12 बजे, बिहान 4 बजे 5 बजे पनि फोन गर्छ कि ब्याज तिर्नुहोस् भनेर। लकडाउनको जस्तो बेलामा पनि, जसको चाहिँ कार 6 महिना 7 महिना त हामी लगभग पुरै नै हामी ठप्प भएर बस्यौँ घरमै। त्यति बेला पनि यो ब्याङ्कले छोडेन ब्याज लिनलाई। मैले त अब जेन तेन गरेर मैले तिरेँ। लोन लिँदाखेरि प्रक्रिया कतिको सहज या झन्झटिलो थियो? लिँदाखेरि एकदम सजिलो छ लिनलाई, किन उहाँहरूलाई एकदम पाटोपुट्टो पारेर हप्ता दिनमै तपाईँको सबै कुरा लेन सेटलमेन्ट गरिदिन्छ। तर तपाईँले तिर्नु भएन, 1 दिन पनि डिले भयो भने चाहिँ तपाईँलाई उसले जे पनि गर्न सक्छ, घरको लिलामी पनि गर्न
1 सेकेन्ड पनि पछि हट्दैन। फुकुवा हुनको लागि चाहिने डकुमेन्ट्सहरू कागजपत्रहरू सरले पेस गरिसक्नु भएको मसँग त अलरेडी नै उहाँहरूसँग छ सबै मेरो प्रपर्टी सबै उहाँहरूकै नाममै गरेछ सबै उहीँसँग छ मसँग छ। मैले त पैसा तिरिसकेपछि ब्याङ्कलाई भने प्लिज मलाई गरिदिनुहोस् म आजाद हुन चाहन्छु। अब धेरै यो टेन्सन भयो मलाई गरिदिनुहोस् हुन्छ भनेर आज 5औं दिन भइसक्यो कुनै बिएम हाम्रो सञ्जीव दाहालजी हुनुहुन्छ बिएम उहाँले कुनै रिस्पोन्स लिनुभएको छैन फोन उठाउनुहुन्न उहाँ त्यति बिजी हुनुहुन्छ उहाँ मान्छे। अब हेर्नु के हुन्छ भएन भने अब राष्ट्र ब्याङ्कमा गएर एउटा एप्लिकेसन हाल्छु त्यो विचार गर्दैछु म अहिले गएर मेरो के कति कारणले मेरो फुकुवा भएन कि पैसा तिर्नुपर्ने बाँकी छ भने भन्नु पर्यो त्यही हो कुरो। केही न केही मिस्टेक भएको अवस्था पो रहेको छ कि यो प्रोसेसमा सरलाई त्यो विषयमा होइन यो कुरा मेरो मिस्टेक छ भने उहाँहरूले मलाई इन्फर्म गर्नुपर्छ कि सर तपाईँको यो पुगेको छैन भन्नु पर्यो नि के त्यो उहाँहरू के भन्नुहुन्न सब ठिक छ भन्नुहुन्छ। लकडाउनको पिरियडमा नेपाल सरकारले नै 2 महिनाको इन्ट्रेस्ट चाहिँ नलिने भन्ने कुरा भएको थियो। हजुर त्यो फेसिलिटी पाउनु भयो? 0.5% सायद दिनुभयो होला। मैले 2 करोडमा मलाई 12-13 हजार रुपियाँ चाहिँ लेस गरेँ जस्तो लाग्यो। 2 करोड रुपियाँ मैले लोन लिँदाखेरि 12-14 हजार रुपियाँ जति लेस गर्नु त्यति मात्रै हो। अब त्यो 2 महिनाको त कुरै नगर्नुहोस् त्यो त कुरै आएन। 1 दिनको पनि सायद छोड्नु भयो कि छोड्नु भएन। लकडाउनको पिरियडमा ब्याङ्किङ सिस्टम एकदमै गाह्रो भएको थियो। धेरै गाह्रो थियो। त्यति बेला ब्याङ्कले आफ्नो चाहिँ कर्जा उठाउन होस् या चाहिँ सेभिङ गर्ने ग्राहकहरूलाई पैसा उठाउन होस् त्यति बेला सर त कर्जाको उसमा पर्नुभयो डिपार्टमेन्टमा होइन। सरले लोन तिर्ने बेलामा कतिको सहज बनाइदियो ब्याङ्कले? के को सहज बनाउँथ्यो उहाँ ब्याज तिर्नु भनेर उहाँहरू 3 दिन 5 दिनदेखि नै उहाँले फोन गर्नुहुन्थ्यो ल सर तपाईँको चाहिँ है फलानु तारिकको दिन तपाईँले ब्याज बुझाउनुपर्छ। लकडाउनको बेलामा पनि मैले दिने जति बेला खानको लागि पैसा हुँदैन थियो मान्छेहरूसँग साथीहरूसँग ऋण सापट लिएर भए पनि ब्याङ्कको चाहिँ तिर्दिउँ भन्ने सोचले मैले कहिले पनि मैले ब्याजमा त्रुटि टाइम डिले गरिनँ कहिले पनि। जबकि 6 महिना 9-8 महिना जति त हामी यति उसमा बस्यौँ घरबाट निक्लिन पनि अप्ठ्यारो थियो त्यति बेला पनि मैले अब कहाँ हुन्छ गरेर जेनतेन गरेर ब्याज तिर्दै गएँ त्यो उहाँहरूले देख्नु भएन। अहिले आएर मैले सम्पूर्ण तिर्दाखेरि पनि उहाँहरू फुकुवा नगर्ने कारण चाहिँ के हो म चाहिँ अचम्म लाग्छ त्यो सानो ब्याज मैले सम्पूर्ण तिर्दा पनि उहाँहरूले फुकुवा दिनुहुन्न के कारण आखिर मलाई के देखेछ कि मेरो घर नै हडपिने विचार गर्नुभएको हो कि त्यो पो शङ्का लाग्न थाल्यो मलाई। फुकुवा नहुँदाखेरि लिलामी गर्नलाई पनि केही न केही प्रक्रिया हुन्छ प्रतिदिन सूचनादेखि लिएर अन्य सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो विषयमा ब्याङ्क अगाडि बढेको केही न केही छनक पाउनु भएको छ सर? त्यस्तो लिलामी हो त पाएको छुइनँ उहाँहरूले होइन मसँग 9% इन्ट्रेस्ट लिने भनेर 1 वर्ष पहिले मसँग मौखिक कुरा हुँदाखेरि त्यो पछि लकडाउन भयो त्यहाँदेखि नै उहाँहरूले 10.66% लिँदै जानुभयो रहेछ। 9%मा भन्दाखेरि त्यति बेला लिखित रूपमा एग्रिमेन्ट भएको थिएन उहाँले मौखिक भन्नुभयो मैले पनि विश्वासमा गरेँ 10.66% नै लिनुभयो स्टेटमेन्टमा त्यही देखाइरहेछ। जुन 9% ब्याज लिने भनेर कर्जा चाहिँ विनियोजन गरियो त्यति बेला पहिलो महिनाको कर्जाको इन्ट्रेस्ट तिर्दाखेरि तपाईँले 9%मा तिर्नुभयो कि 10.66%मा तिर्नुभयो? मेरो त्यो स्टेटमेन्ट अनुसार चाहिँ 10.66 नै लिएको छ लकडाउनभरि पनि यतातिर अहिलेसम्म। यो मैले लिएको 1-1.5 महिना भयो स्टेटमेन्ट लिएको मैले एकाउन्टमा चेक गर्दाखेरि म छक्क भएँ त्यहाँदेखि अनि मलाई प्रेसर भयो। सरले आफै पनि अनि लिखित रूपमा एग्रिमेन्ट गर्नुभएको भए अझ सहज हुन्थ्यो। त्यो गर्नुपर्ने रहेछ लिखितमा गर्नुपर्ने रहेछ मैले चाहिँ विश्वास गरेँ त्यो मेरो भुल हो त्यो चाहिँ मैले गल्ती गरेँ लिखित चाहिँ लिनुपर्थ्यो गल्ती गरेँ मैले। अब त्यसो त्यति बेला लोनको जुन एग्रिमेन्ट हुन्छ डकुमेन्ट्सहरू हुन्छ पेपरहरू हुन्छ त्यो प्रक्रियागत हिसाबमा काम भएको थियो कि लोन निकाल्ने प्रक्रिया नै मौखिक रूपमा मात्रै भएको थियो? होइन लिखित भएको थियो अब विश्वासमै गरियो सबै कुरो। अब यति % हुन्छ हजुरको भनेर 9% भनेर भन्यो फर्ममा सानो लेटरमा हुन्छ राम्रोसँग म देख्दा पनि देख्दिनँ फर्म पनि एकदम लेटर सानो हुन्छ 12-15-20 पेज हुन्छ त्यो कहाँ पढेर भने त 1 हप्तै लाग्छ पढ्दा आँखा पनि कमजोर भएकोले गर्दाखेरि पनि म त्यति पढ्नु विश्वासमा उसले भनेपछि होला भन्ने हिसाबले मैले सिग्नेचर गरेँ। त्यो डकुमेन्टको आधारमा उहाँहरूले मौखिक रूपमा तपाईँलाई बताउनु भयो 9% ब्याज छ भनेर तर अन्तिममा तिर्दाखेरि 10.66 हजुर 1.5% लगभग 2% उहाँहरूले एक्स्ट्रा लिनुभयो
प्रोसेसिङ चार्जमा 0.5% भनेर 0.25% भनेर मलाई भन्नुभयो सुरुमा, पछि 2%, 2.5% पनि लिनुभयो उहाँले मसँग यो 3-4 वर्षको उसमा। मतलब त्यस्तो गर्नु हुँदो रहेछ। मलाई पनि अब म विश्वासमै गरेको थिएँ, अब चाहिँ त्यो विश्वास रहेन उहाँहरूको, एनआइसी ब्याङ्कप्रति विश्वास रहेन मलाई। ब्याङ्क तथा वित्तीय संस्था जुन चाहिँ देशको आर्थिक धरोहर मानिन्छ, यस्ता संस्थाहरूले यतिसम्म केयरलेस गर्दाखेरि सामान्य नागरिकले विश्वास गर्ने बाटो रहला अब के रहन्छ? म त यस्तो भयो भने गाह्रो हुन्छ यिनीहरूसँग काम गर्नलाई, धेरै गाह्रो। एनआइसीसँग चाहिँ अब अरू ब्याङ्कसँग मैले गरेको छुइनँ, अब नयाँ ब्याङ्कहरूसँग म 1-2वटा हेर्दैछु। एनआइसीसँग चाहिँ म अब बिर्सेर पनि पाइला टेक्दिनँ। म कसैलाई पनि सुझाव पनि दिन्न यो ब्याङ्कसँग कारोबार गर्नुहोस् भनेर। त्यही हो, अब यस्तै हो, हेरौँ के हुन्छ। सरको प्रक्रियागत हिसाबमा जुन जुन कामहरू भएको छ त्यो अनुसार सरको कर्जा पनि समाप्त भइसकेको छ, इन्ट्रेस्ट पनि यहाँले पेमेन्ट गरिसक्नु भएको छ र चाँडै अब लोन सकिएको लेटर यहाँले पाउनुहोस्। यहाँलाई शुभकामना छ सर, र समय र समातको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीयवासी एवं व्यवसायी प्रदीप ताम्राकार। उहाँ एकजना प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले नै यसरी ठगी गर्ने हो भने नागरिकले विश्वास कसलाई गर्ने? आफूले जेन तेन कमाएको पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्ने र त्यही ब्याङ्कबाट अप्ठ्यारो परेको बेला लोन लिँदाखेरि अन्ततोगतवा यस्तो अवस्था आउँछ भने ब्याङ्क तथा वित्तीय संस्थालाई भरोसा गर्ने आधार कहाँ रहन्छ र यस्तो अवस्था किन आयो, कसरी आयो? एनआइसी एसिया ब्याङ्क जवाफदेही हुनुपर्छ कि पर्दैन? आजको अङ्कमा हामीले यही सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को एकजना विशेष अतिथिका साथ हामी अवश्य पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता आशुतोष बिदा हुन चाहन्छु। कोशी अनलाइन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।